हेलो गाइस नमस्ते। वन की सब्सक्राइब बड़ा फेरी पनी 1500 पुग्ने वाला छ, तर वाच के भन्छ वाच टाइम आवर पुगेन, पुगेको छैन। बिस्तारै बिस्तारै मोनिटाइज हुनेछ भिडियो, होइन युट्युब तपाईँहरूको माया अनि प्यारले गर्दाखेरि बिस्तारै बिस्तारै युट्युबमा चाहिँ नि मोनिटाइज हुनेछ। त्यस पछाडि मोनिटाइज भएपछि पैसा आउनेछ, हुरुङरुङ हुरुङरुङरुङरुङरुङ। पैसा आएपछि म एउटा राम्रो खालको घर बनाउने छु। त्यस पछाडि घर बनाइसकेपछि एउटा बुलेट बाइक किन्नेछु, होइन। त्यस पछाडि मेरो ब्याङ्कमा 1 करोड ब्यालेन्स हुनेछ भनेर यस्ता सपना देख्दा देख्दै भिडियो बनाएको पनि लगभग 1 वर्ष हुन सकेको आँटिसक्यो गाइज। भिडियो त हुन्छ तर मोनिटाइज हुँदैन, वाच आवर पुग्दैन, जसो तसो सब्सक्राइब पुगे पनि वाच आवर चाहिँ पुग्न गाह्रो छ गाइज। त्यही कारणले गर्दाखेरि आज पनि फेरि प्याउ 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 बोलिरहेको छु।